आदरणीय श्रोता नमस्कार। कार्यक्रम कपुरकोट गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि कपुरकोटका विभिन्न गतिविधिहरू ल्याएर आएको छु म सरिता चलाउने। कपुरकोट गाउँपालिकाको सहयोगमा उत्पादन तथा प्रसारण हुँदै आएको कार्यक्रम कपुरकोट गतिविधि सल्यान, दाङ र रोल्पाका विभिन्न सामुदायिक रेडियोहरूबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी कोरोना संक्रमितहरूलाई राखेर उपचार गर्नका लागि कपुरकोटमा तयार भइसकेको 50 बेडको आइसोलेसन र यसको व्यवस्थापनका बारेमा गाउँपालिकाका प्रमुखसँग छलफल गर्नेछौँ। यसका साथै गाउँपालिकाको वडा नम्बर 3 मा भइरहेका विकास निर्माणका काम र वडामा अब गर्नुपर्ने कामका बारेमा पनि छलफल गर्नेछौँ। आदरणीय श्रोता, तपाईँ कार्यक्रम कपुरकोट गतिविधि सुन्दै हुनुहुन्छ। यो कार्यक्रम रेडियो राप्ती सल्यानबाट हरेक हप्ताको आइतबार बेलुकी 7 बजे र शुक्रबार बिहान 7:30 बजे, रेडियो शारदा सल्यानबाट हरेक हप्ताको आइतबार र बिहिबार बिहान 8:30 बजे, रेडियो तहल्का सल्यानबाट हरेक हप्ताको आइतबार र बिहिबार बिहान 9:15 बजे, रेडियो हाम्रो पहुँच दाङबाट हरेक हप्ताको सोमबार र शुक्रबार बेलुकी 7 बजे, रेडियो सुनसाहारी रोल्पाबाट हरेक हप्ताको आइतबार र बिहिबार बेलुकी 7 बजे सुन्न सकिन्छ। गाउँ गाउँमा स्थानीय सरकार आएपछि नागरिकहरूले विकास र परिवर्तनको अनुभूति त पक्कै गरेका छन्, तर अझै पनि गर्नुपर्ने कामहरू धेरै छन्। कपुरकोट गाउँपालिकाको वडा नम्बर 6 मा हालसम्म के कस्ता काम भए र अब गर्नै पर्ने काम के छन् त? वडा अध्यक्ष हेरम बहादुर बुढाथोकीसँगको कुराकानीसँगै सहकर्मी शङ्कर केसीले तयार पार्नु भएको एक सामग्री सुनौ। कपुरकोट गाउँपालिकाको वडा नम्बर 6 मा पनि कोरोना विरुद्धका विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। वडा तथा टोल स्तरमा गठन भएका निगरानी समूह परिचालन, सामाजिक दूरी कायम राख्ने तथा कोरोना भाइरसबाट बच्ने उपायका बारेमा जनचेतना फैलाउने लगायतका कार्य जारी रहेको वडा कार्यालयले जनाएको छ। स्वास्थ्यकर्मी, जनप्रतिनिधि, स्थानीय राजनीतिक दलका प्रतिनिधि, बुद्धिजीवी लगायत सबैको साथ र सहकार्यमा कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारका लागि काम गरिरहेको वडा अध्यक्ष हेरम बहादुर बुढाथोकीले बताउनु भएको छ। हालसम्म आफ्नो वडामा नेपालभित्रबाट 280 जना र भारतबाट 9 जना फर्किएको वडा अध्यक्ष बुढाथोकीले बताउनु भयो। नेपालबाट घरतिर फर्किएकाहरू 280 जना घरतिर फर्किनु भयो र अब बाँकी रहेका अब 35 जनाहरू हाम्रो नेपालमा बाहिर हुनुहुन्छ र इन्डिया जाने जनसङ्ख्याहरू परिवारसहित 335 छ र यहाँ घरतिर फर्किएकाहरू अहिलेसम्म 9 जना फर्किनु भएको छ। विदेशबाट अहिलेसम्म हाम्रा 139 जना हुनुहुन्छ। 139 जना मध्येमा अहिले 1 जना पनि फर्किनु भएको छैन र साउदीमा हाम्रा 18 जना हुनुहुन्छ, कुवेतमा 6 जना, कतारमा 34 जना, मलेसियामा 72 जना, दुबईमा 5 जना, मालिगामा 1 जना र जापानमा 3 जना हुनुहुन्छ। विकास निर्माणका कामलाई पनि वडाले अगाडि बढाइरहेको उहाँले बताउनु भएको छ। यस वर्ष जम्मा 22 वटा योजना मध्ये कति काम सम्पन्न भए त? वडा अध्यक्ष बुढाथोकी अहिले काम भइरहेका 76-77 का कामहरूमा सबै हाम्रा साना ठुला योजनाहरू गरेर खानेपानी, बाटाहरू, विद्यालय भवन, गाउँघर क्लिनिक गरेर हाम्रा 22 वटा योजना थिए। 22 वटा योजनामा अहिले काम सम्पन्न भएका 5 वटा, काम भइसकेर भुक्तानी दिन लिएका 10 वटा काम भइसकेका छन् र अरू काम सम्पूर्ण अहिलेसम्म कामकाज भइरहेका छन्। र विद्यालय, तारबार तथा खानेपानी समस्या समाधानका लागि यस वर्ष विशेष जोड दिएको बुढाथोकीले बताउनु भयो। हाम्रो वडामा नगरी नहुने योजनाहरूमा पहिलो स्कुल भवानी माविको फिल्टामा चारैतिरबाट गाईबस्तुहरू आउने र मान्छेहरू पनि अब त्यो भिड्किने भएले त्यसमा जालीतार सकेसम्म 1 नम्बरमा जालीतार खेलकुदको कार्यक्रमको लागि एकदम उक्त हुने खालको के भन्छन् अब विद्यालयलाई तार, दोर्समा हाम्रो जानकी निमाविसम्म के भन्छन् डाङ्ग्रीमा बाटो अहिलेसम्म नपुगेको अवस्था, विकटको ठाउँ पारको त्यो ठाउँसम्म सडक निर्माण गर्नुपर्ने र खानेपानी साबिका 1 र 2.5 घर धुरी भएको त्यो ठाउँमा 16 ml बराबरको पानी, अहिले त्यसलाई पालो 15 मिनटको पालो गरेर पानी उहाँहरूले नअपुग भएर धेरै भोगेको अवस्थामा लिफ्टिङ सिस्टमबाट जुम्ले ओराल भन्ने ठाउँबाट माथि साबिका 1 र 2 नम्बर वडा
चोरघाटे ट्याप पानी तानेर धारा वितरण गर्ने योजना प्लानिङ छ मेरो। साथै वडा अध्यक्ष बुढाथोकीले आफ्नो वडाका सबै टोलहरू पूर्ण सरसफाई उन्मुख टोलको रूपमा घोषणा भइसकेको जनाउँदै अब समग्र वडालाई घोषणा गर्न बाँकी रहेको बताउनुभयो। हाम्रो यो पूर्ण सरसफाइमा 2 वर्षको अन्तर्गतमा हामीले साना कहीँ 15 घरधुरी सङ्ख्या टोल पनि बनाएका थियौँ, कहीँ 30 घरधुरी सङ्ख्या टोल बनाएका थियौँ र करिब हाम्रा 25वटा टोल थिए र 25वटा टोलमा हामीले एकचोटि घोषणा गर्दाखेरि हामीले 3टा टोलसम्म पनि घोषणा गऱ्यौँ र अहिले सबैभन्दा उत्तम सरसफाइको उन्मुख टोल भनेको हाम्रो 6 नम्बर वाडालाई पूर्णता दिनको लागि त्यहाँको उपभोक्ताहरू, त्यसपछि लगायत त्यहाँको बुद्धिजीवी शिक्षक, त्यस स्वास्थ्य जनप्रतिनिधि, पूर्ण सरसफाइको कर्मचारी, त्यस लगायत सम्पूर्णको सहयोगमा यो हामीले 25वटा टोल जति मोटामोटी भयो। बाँकी टोल बाँकी छैन, हाम्रो वाडा छ बाँकी। तपाईँ कार्यक्रम कपुरकोट गतिविधि सुन्दै हुनुहुन्छ। यो कार्यक्रम रेडियो राप्ती सल्यान, रेडियो शारदा सल्यान, रेडियो तहल्का सल्यान, रेडियो हाम्रो पहुँचदाङ, रेडियो सुनसहारी रोल्पाबाट तथा अनलाइन र मोबाइल एप्सबाट पनि विश्वभर प्रसारण भइरहेको छ। अब हामी कार्यक्रममा कपुरकोटमा निर्माण भएको आइसोलेसनको व्यवस्थापन कसरी हुन्छ, कोरोना रोकथामका लागि गाउँपालिकाले कस्तो भूमिका खेल्यो र अब नयाँ बजेट कस्तो खालको आउँदैछ भन्ने बारेमा गाउँपालिकाका प्रमुख भीमबहादुर सेनसँगको छलफल प्रस्तुत गर्दैछौँ। सेनसँग कुराकानी गर्दै हुनुहुन्छ सहकर्मी साथी शङ्कर केसी। भीमबहादुर सेनज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। कपुरकोट गाउँपालिकामा 50 बेडको आइसोलेसन तयार भएको भन्ने खबर प्राप्त भएको छ। यो आइसोलेसन सेन्टरलाई कसरी तयार गर्नुभयो र यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? कपुरकोटमा चाहिँ 50 बेडको आइसोलेसन तयार गर्नका लागि कर्णाली प्रदेश सरकारले सल्यानका 3वटा स्थानीय तहमा कपुरकोटमा चाहिँ 50 बेडको, बागचौरमा 50 बेडको र बनगाडको पिण्ड नगरपालिकामा चाहिँ 100 बेडको आइसोलेसन वार्ड निर्माण गर्ने निर्णय गरे पश्चात कपुरकोट गाउँपालिकाको कार्यपालिकाको बैठकबाट नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा 50 बेडको चाहिँ आइसोलेसन वार्ड निर्माण गरिएको छ र त्यो निर्माणको व्यवस्थापनका लागि कपुरकोट गाउँपालिका र नेपाली सेनाको चाहिँ संयुक्त सहयोगबाट चाहिँ हामीले 50 बेडको चाहिँ आइसोलेसन वार्ड चाहिँ निर्माण गरेका छौँ। यो क्षेत्रमा कोरोना सङ्क्रमण देखिएपछि अथवा चाहिँ अहिले भारतबाट आएका नागरिकहरूलाई हामीले बनाएका क्वारेन्टाइनमा राखेपछि उनीहरूको पिसिआर चाहिँ लिँदाखेरि जसको चाहिँ पिसिआर पोजिटिभ हुन्छ ती व्यक्तिहरूलाई चाहिँ आइसोलेसन वार्डमा चाहिँ राख्ने भन्ने आधारमा नै ती हामीले चाहिँ अहिले चाहिँ नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा 50 बेडको चाहिँ आइसोलेसन वार्ड चाहिँ निर्माण गरेका छौँ। कपुरकोट गाउँपालिकामा धेरै व्यक्तिहरू नेपालकै विभिन्न स्थानबाट र भारत लगायतका देशबाट पनि फर्किनुभयो। ती नागरिकहरूलाई यहाँहरूले कसरी व्यवस्थापन गर्नुभयो? यो कोरोनाको सङ्क्रमण बढेपछि र नेपाल सरकारले लकडाउनको घोषणा गरिसकेपछि हाम्रो गाउँपालिकाका नागरिकहरू देशका विभिन्न जिल्लाहरूमा कामदारको रूपमा चाहिँ जानुभएको थियो र चाहिँ सरकारले यो लकडाउनको घोषणा गरिसकेपछि घर फर्किने चाहिँ अभियान भयो। घर फर्किने अभियान हुँदाखेरि हामीले त्योभन्दा पहिले के गर्यौँ भने हाम्रो वास्तविक चाहिँ हाम्रा चाहिँ कपुरकोट गाउँपालिकाभित्रका चाहिँ नागरिकहरू देशभित्र र देश बाहिर चाहिँ कति जानुभएको छ भन्ने सन्दर्भमा चाहिँ डाटा कलेक्सन गरेर चाहिँ उहाँहरूलाई जब फर्किने क्रम सुरु भयो, देशभित्रबाट फर्किने क्रम सुरु भइसकेपछि हामीले कपुरकोट गाउँपालिकाका 6वटै वडाहरूमा गएर चाहिँ 24वटा चाहिँ हामीले चाहिँ सामुदायिक क्वारेन्टाइनहरू चाहिँ निर्माण गरेर त्यो पनि समुदायको व्यवस्थापनमा र चाहिँ गाउँपालिकाले अरू अन्य खानपानको व्यवस्थापन चाहिँ गाउँपालिकाले गर्ने गरी समुदायको व्यवस्थापनमा चाहिँ हामीले चाहिँ क्वारेन्टाइनहरू निर्माण गरेर पहिलो चरणमा चाहिँ देशभित्रबाट आएका नागरिकहरूलाई ती 24वटा चाहिँ सामुदायिक क्वारेन्टाइनमा राखेर अनि उहाँहरूको हामीले चाहिँ प्रत्येक जिल्लाबाट आएका नागरिकहरूलाई चाहिँ ऱ्यान्डमली उहाँहरूको चाहिँ आरडिटी टेस्ट गरेर सबैको चाहिँ रिपोर्ट चाहिँ नन रियाक्टिभ अथवा नेगेटिभ आइसकेपछि उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा
बस्नका लागि चाहिँ भनेर चाहिँ हामीले चाहिँ घर पठायौँ। यो लकडाउन र कोरोना भाइरसको महामारीकै बिचमा गाउँपालिकामा विभिन्न विकास निर्माणका कामहरूलाई यहाँहरूले कसरी अगाडि बढाउनु भएको छ? गाउँपालिकाभित्र हामीले विनियोजन गरेर चाहिँ ट्याएका योजनाहरू र प्रदेश र सङ्घबाट पनि वितरण भएर आएका आयोजनाहरूलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्नका लागि पहिलो कुरा त योभन्दा पहिले हामीले चाहिँ जिल्लामा विपद व्यवस्थापन समितिको बैठकमा प्रमुख जिल्ला अधिकारीसँग चाहिँ कोअर्डिनेसन गरेर अलिकति त्यो बेला चाहिँ बिचमा चाहिँ अत्यन्त धेरै चाहिँ कडाइका साथ लकडाउन भएको अवस्थामा पनि विकास निर्माणका कामहरू चाहिँ गर्नुपर्छ र विकास निर्माणका कामहरू गर्दाखेरि जो चाहिँ हाम्रा चाहिँ देशभित्रका नागरिकहरू चाहिँ घर फर्किएका नागरिकहरूलाई कम्तीमा पनि केही रोजगार सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यहाँ चाहिँ केही कामहरू सुरुवात गऱ्यौँ। त्यसमध्ये चाहिँ केही खानेपानीका कामहरू, त्यसपछि चाहिँ विद्यालय भवनका कामहरू, सडक निर्माणहरू, सिँचाइका कामहरू लगायतका कामहरूलाई चाहिँ हामीले सामाजिक दूरी कायम गरेर हामीले चाहिँ विभिन्न शर्तहरू चाहिँ निर्धारण गरेर अनि चाहिँ जसरी काम गर्ने हो कुनै जस्तो अब चाहिँ टेन्डर प्रक्रियाबाट भएका आयोजनाहरूलाई हामीले चाहिँ के अरे चाहिँ ठेकेदारहरूलाई चाहिँ विभिन्न शर्तहरू बनाएर र चाहिँ उपभोक्ता समिति मार्फत गरिने कामहरूलाई पनि हामीले चाहिँ विभिन्न चाहिँ शर्तहरू राखेर उहाँहरूलाई सामाजिक दूरी कायम गर्दै सेनिटाइजर मास्कदेखि लिएर ती सामग्रीहरू प्रयोग गरेर काममा लगायौँ। त्यो बाहेक हाम्रो चाहिँ यो गाउँपालिकामा चाहिँ हामीले जस्तै प्रधानमन्त्री रोजगारको कार्यक्रमलाई पनि हामीले चाहिँ समयमै सुरुवात गऱ्यौँ। त्यसै गरी अहिले पनि हामीले चाहिँ कर्णाली प्रदेशबाट जुन आएको छ मुख्यमन्त्री रोजगारको कार्यक्रमलाई पनि हामीले चाहिँ अहिले काम चाहिँ सुरुवात चाहिँ गरेका छौँ। हजुर, अब यहाँ गाउँपालिका राष्ट्रिय महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष समेत हुनुहुन्छ। कोरोना भाइरस नियन्त्रण उपचारलाई प्रभावकारी बनाउन तथा आगामी जुन नयाँ खालको बजेट ल्याउने क्रम पनि सुरु भइसकेको छ, यसलाई चाहिँ प्रभावकारी बनाउन यहाँहरूले प्रदेश लगायतका निकायसँग कस्तो समन्वय गरिरहनु भएको छ? कोभिड-19 को सन्दर्भमा हामीले जब सङ्घीय सरकारले लकडाउन घोषणा गरिसकेपछि स्थानीय तहले कसरी चाहिँ कोरोना भाइरस महामारीलाई चाहिँ रोकथाम गर्ने भन्ने सन्दर्भमा चाहिँ पहिलोपटक गाउँपालिका राष्ट्रिय महासङ्घको हामीले चाहिँ जुम मिटिङ चाहिँ गरेर हामीले चाहिँ 8-9वटा बुदाहरूमा चाहिँ कर्णाली प्रदेश सरकारलाई हामीले सुझाव दियौँ। ती सुझाव दिँदाखेरि देशभित्रका नागरिकहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, देश बाहिरबाट आउने नागरिकहरू कसरी व्यवस्थापन गर्न सकिन्छ, विकास निर्माणका कामहरूलाई चाहिँ कसरी सुचारू गर्न सकिन्छ, राहत वितरणको सन्दर्भमा चाहिँ कसरी वितरण गर्न सकिन्छ र त्यसमध्ये पनि हामीले चाहिँ पहिलो प्रायोरिटी भनेको चाहिँ हाम्रा जुन चाहिँ देशभित्र र देश बाहिरबाट आउने नागरिकहरूको चाहिँ आरडिटी र पिसिआर चेकको सन्दर्भमा चाहिँ प्रदेश सरकार र सङ्घ सरकारले गर्ने कामहरूको सन्दर्भमा चाहिँ हामीले चाहिँ 8-9वटा चाहिँ एजेन्डामा छलफल गरेर चाहिँ हामीले प्रदेश सरकारलाई चाहिँ केही सुझावहरू चाहिँ पठायौँ। त्यसपछि त्यो पहिलो चरणमा गऱ्यौँ भनेदेखि दोस्रो चरणमा चाहिँ जब लकडाउन खुकुलो भयो र चाहिँ देशभित्रका नागरिकहरू आइसकेपछि देशभित्रबाट आउने नागरिकहरू आउँदासम्म चाहिँ यो सङ्क्रमणको अवस्था त्यति देखिएको थिएन र जब चाहिँ भारतबाट हाम्रा नागरिकहरू देश फर्किने अभियान भइसकेपछि कोरोनाको महामारी अत्यन्त धेरै महामारीकै रूपमा चाहिँ आयो र सङ्घ सरकार र प्रदेश सरकारले समयमै अलिकति सोच्न चाहिँ सकेन। हामीले पहिले के सुझाव दिएका थियौँ भनेदेखि जस्तो इन्डिया लगायतबाट आउने नागरिकहरूलाई बोर्डर एरियामै उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर अनि उहाँहरूको चाहिँ पिसिआर टेस्ट गरेर मात्रै सम्बन्धित स्थानीय तहमा चाहिँ पठाउने व्यवस्था गर्नुपर्छ भन्ने सुझाव दिएका थियौँ। सम्भवतः त्यो चाहिँ सरकारले गर्न सकेन, त्यसमध्ये पनि कर्णाली प्रदेश सरकारले पनि गर्न सकेन र यो पछिल्लो पिरियडमा हेर्दाखेरि विशेष गरी चाहिँ सुदूरपश्चिम र हाम्रो चाहिँ कर्णाली प्रदेश भनेको चाहिँ अत्याधिक मात्रामा चाहिँ इन्डियामा चाहिँ काम गर्न जाने कामदारहरू फर्किने क्रममा पछिल्लो पिरियडमा चाहिँ बढी सङ्क्रमण चाहिँ यो चाहिँ के अरे चाहिँ इन्डियाबाट आउने नागरिकहरूबाटै भयो। त्यो भइसकेपछि हामीले त्यसको लागि कर्णाली प्रदेशभित्र जति चाहिँ हाम्रा नागरिकहरू भित्रिरहनु भएको छ, हाम्रा कामदार दाजुभाइहरू भित्रिरहनु भएको छ, उहाँहरूको समयमै उहाँहरूलाई चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेर अनि उहाँहरूको चाहिँ समयमै पिसिआर गरेर चाहिँ घर फर्काउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ पटक पटक चाहिँ कर्णाली प्रदेश सरकारलाई सुझाव दियौँ। तर पनि अब यो चाहिँ समयमै हुन नसकेको कारणले अस्ति मात्रै पनि हामीले चाहिँ यही 30 गते गाउँपालिका राष्ट्रिय महासङ्घ अनि नगरपालिका सङ्घ र जिल्ला समन्वय सङ्घका चाहिँ पदाधिकारीहरू चाहिँ मुख्यमन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री र चाहिँ कानुन मन्त्रीसँग चाहिँ भेटेर हामीले जुन चाहिँ कर्णाली प्रदेश सरकारले
गर्नुपर्ने कामहरू जुन पछिल्लो पिरियडमा अहिले चाहिँ जस्तो हामीले चाहिँ स्थानीय तहले अत्यन्त धेरै चाहिँ दुःख गरेर भए पनि चाहिँ आफ्ना स्थानीय तहमा चाहिँ अहिले चाहिँ क्वारेन्टाइनहरू निर्माण गरेको र क्वारेन्टाइनहरूको व्यवस्थापन चाहिँ मा चाहिँ सहयोग थोरै मात्रै चाहिँ के अरे चाहिँ अब हाम्रो चाहिँ के अरे कर्णाली प्रदेश सरकारले गरेको छ र त्यसमध्ये पनि ती सहयोग चाहिँ अपर्याप्त भएको छ। त्यो सहयोग चाहिँ एकदम न्यूनतम भएको छ। त्यस कारणले यो न्यूनतम सहयोगले चाहिँ हुँदैन। कर्णाली प्रदेश सरकारले अलि धेरै सहयोग गर्नुपर्छ र त्यसमध्येमा चाहिँ गर्नै पर्ने कुरा के भनेदेखि जब चाहिँ हामीले चाहिँ क्वारेन्टाइनमा चाहिँ राखेका छौँ, क्वारेन्टाइनमा राखिसकेपछि उनीहरूको चाहिँ स्वाब कलेक्सन गरेर हामीले चाहिँ के अरे चाहिँ स्वाब कलेक्सन गरेर चाहिँ पठाउँदाखेरि समयमै त्यसको रिपोर्ट नआउँदा चाहिँ समस्या भएको छ। 14 दिन 15 दिन 20 दिनसम्म पनि राख्नुपर्ने, त्यति बेलासम्म पनि यो चाहिँ यो बेलासम्म पनि रिपोर्ट नआउँदाखेरि हाम्रा चाहिँ स्थानीय तहले क्वारेन्टाइनमा व्यवस्थापन गर्न गाह्रो भएकै कारणले हामीले उहाँहरूलाई के सुझाव दियौँ भनेदेखि यो चाहिँ हामीले जुन चाहिँ अहिले कर्णाली प्रदेश सरकारले 2 ठाउँमा मात्रै चाहिँ अहिले चाहिँ सङ्कलन गरेर चाहिँ त्यहाँबाट चाहिँ सुरु हो, जस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा र त्यसपछि चाहिँ के अरे सुर्खेतमा गर्ने गरेका छ। यो चाहिँ चेक गर्ने मेसिनहरू चाहिँ बढाएर जनशक्तिहरू बढाएर अलि धेरै ठाउँमा गरियो भनेदेखि समयमै रिपोर्ट आउने र चाहिँ क्वारेन्टाइनमा राखिएका चाहिँ हाम्रा चाहिँ के अरे चाहिँ ती कामदार दाजुभाइहरूलाई चाहिँ जसको चाहिँ नेगेटिभ आउँछ उहाँहरूलाई घर पठाउने र पोजिटिभ आएकाहरूलाई चाहिँ जहाँ बनाइएका चाहिँ आइसोलेसनमा चाहिँ पठाएर चाहिँ उहाँहरूको उपचार गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले सुझाव दिएका छौँ। र त्यसपछि अर्को कुरा चाहिँ जुन अब चाहिँ बजेट आउँदैछ, यो आउने बजेट कर्णाली प्रदेश सरकारले ल्याउने बजेट जसमा आज के अरे 1 गते बजेट ल्याइसक्यो, त्योभन्दा पनि हामीले पहिले चाहिँ सुझाव दियौँ। त्यो बजेट ल्याउँदाखेरि 2-3वटा चाहिँ विषयवस्तुमा चाहिँ यो कर्णाली प्रदेश सरकारले ध्यान दिनुपर्छ। त्यसमध्येमा चाहिँ हाम्रो भनाइ के भनेदेखि जुन चाहिँ समानीकरण अनुदानको रकमलाई चाहिँ बढाउनु पर्यो र अब चाहिँ गर्ने कामहरू भनेका अब हुने बजेट भनेको चाहिँ विशेष गरी रोग र भोग र चाहिँ रोजगारी सिर्जना गर्ने किसिमलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो र विशेष गरी चाहिँ स्थानीय तहमा जुन चाहिँ पठाउने योजनाहरू अब चाहिँ रोजगारी सिर्जना गर्ने किसिमका चाहिँ हुनु पर्यो र कार्यान्वयनको सन्दर्भमा पनि जुन अलिकति चाहिँ सङ्घ प्रदेशको बिचमा र स्थानीय तहको बिचमा चाहिँ केही समन्वयमा चाहिँ समस्या भएको छ र कार्यान्वयनको सन्दर्भमा चाहिँ समन्वय गरेर चाहिँ अघि बढ्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ अहिले यति बेला चाहिँ गाउँपालिकामा राष्ट्रिय महासङ्घले कोभिड-19 नियन्त्रणको सन्दर्भमा र चाहिँ अब आउने बजेट र योजना कार्यान्वयनको सन्दर्भमा पनि हामीले चाहिँ उहाँहरूलाई धेरै एउटा अन्तर्क्रियात्मक रूपले चाहिँ छलफल गरेर चाहिँ सुझाव चाहिँ दिएका छौँ। आदरणीय श्रोता, तपाईँ कार्यक्रम कपुरकोट गतिविधि सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सल्यानको रेडियो राप्ती, रेडियो शारदा, रेडियो तहल्का, दाङको रेडियो हाम्रो पहुँच र रोल्पाको रेडियो सुनसहरीबाट प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामीले गाउँपालिका राष्ट्रिय महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष तथा कपुरकोट गाउँपालिकाका प्रमुख भीमबहादुर सेनज्यूसँग कुराकानी गरिरहेका छौँ। भीमबहादुर सेनज्यू, फेरि स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब विभिन्न स्थानीय तहहरूले लकडाउनबाट प्रभावित विपन्न नागरिकहरूलाई राहत पनि वितरण गरेका छन्। यहाँहरूको गाउँपालिकामा पनि वितरण भयो। वितरण गरेको राहत वास्तविक पीडितहरूले पायो होला नि त? राहत वितरण हाम्रो गाउँपालिकाले पनि राहत वितरण चाहिँ गर्यो। राहत वितरण गर्दा हामीले चाहिँ वितरणको मापदण्ड बनाएर छलफल गऱ्यौँ। 6वटै वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूलाई राखेर जुन चाहिँ विपन्न नागरिक जस्तो एउटा मापदण्ड बनाइएको छ, असङ्गठित मजदुरहरू र चाहिँ विपन्नहरूलाई चाहिँ छनौट गरेर चाहिँ तपाईँहरू चाहिँ सिफारिस गरेर पठाउनुहोस्, त्यही आधारमा चाहिँ हामीले राहत दिनुपर्छ भन्ने भइसकेपछि 6वटै वडाका हाम्रा चाहिँ जनप्रतिनिधिहरूको बैठक बसी त्यो वडामा रहेका चाहिँ राजनीतिक दल, नागरिक समाजसँग चाहिँ कोअर्डिनेसन गरेर जो चाहिँ पाउनुपर्ने पीडित हो ती पीडितहरूलाई चाहिँ उहाँहरूले सिफारिस गरेकै आधारमा चाहिँ गाउँपालिकाले राहत वितरण गरेको छ। मलाई लाग्छ पाउनुपर्नेले नै राहत पाएका छन्। कोरोना भाइरस नियन्त्रणको लागि खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको लागि कपुरकोट गाउँपालिकामा सुरक्षा सामग्रीहरूको पर्याप्तता छ कि छैन, त्यसै गरेर स्वाब सङ्कलन लगायतको कार्यको लागि विभिन्न सामग्रीहरूको पर्याप्तता कस्तो छ गाउँपालिकामा? कपुरकोट गाउँपालिकामा खटिएका चाहिँ स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू, विशेष गरी स्वास्थ्यकर्मीहरूका लागि चाहिँ आवश्यक पर्ने सामग्रीहरू पिपी सेट, मास्क, सेनिटाइजर, त्यसपछि थर्मल गन लगायतका औषधि लगायतका सामग्रीहरूको हामीले चाहिँ
पर्याप्तता बनाउने प्रयासमै लागेका छौँ। सुरुमा त अलि समस्या नै भयो। जति बेला चाहिँ सामग्रीहरू नै नपाउने अवस्था रहँदाखेरि पनि हामीले विभिन्न ठाउँमा चाहिँ सम्पर्क गरेर चाहिँ हामीले चाहिँ ती सामग्री उपलब्ध बनायौँ र अहिले चाहिँ पछिल्लो पिरियडसम्म आउँदा चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ सामग्रीहरू पुगेकै छ र एकदमै चाहिँ पर्याप्त भन्न सकिँदैन, तर चाहिँ हामी अभाव चाहिँ भएको छैन। त्यो बाहेक हाम्रो चाहिँ यहाँ चाहिँ क्वारेन्टाइनमा चाहिँ राखेका छौँ। हामीले चाहिँ क्वारेन्टाइनमा राखेका चाहिँ व्यक्तिहरूको चाहिँ PCR हामीले यहीँबाटै गर्छौँ। हामीले PCR गर्दाखेरि पनि चाहिने आवश्यक सामग्रीहरूको पनि हामीले चाहिँ त्यसको व्यवस्था गरेका छौँ र हाम्रो चाहिँ क्वारेन्टाइनमा अहिले चाहिँ पछिल्लो पिरियडमा चाहिँ जुन चाहिँ भारतबाट आउने नागरिकहरूलाई राखेका छौँ। गाउँपालिकाभरिमा एउटा मात्रै क्वारेन्टाइन निर्माण गरेका छौँ र हामी कहाँ चाहिँ जतिजना नागरिकहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो क्वारेन्टाइनमा राखेर अनि चाहिँ गाउँपालिकामै हामीसँग चाहिँ एकजना चाहिँ डाक्टर हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ स्वाब कलेक्सन गर्नका लागि चाहिँ आवश्यक पर्ने सामग्रीहरू पनि खरिद गरेका छौँ। त्यसकारण चाहिँ हामीले चाहिँ आफै यहीँबाट चाहिँ स्वाब कलेक्सन गरेर नजिकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउने गरेका छौँ। अहिले चाहिँ विशेष गरी चाहिँ यो चाहिँ स्वाब कलेक्सन लगायतको काम गर्नका लागि चाहिँ हामीसँग चाहिँ सामग्रीहरू चाहिँ छ। कपुरकोट गाउँपालिकामा पालिकाभन्दा बाहिरबाट अब आउने नागरिकहरू कति हुनुहुन्छ? देशभित्रबाट आउने नागरिकहरू हामीसँग लगभग अहिले चाहिँ 1100 जना जति चाहिँ आउनुभयो होला। अब मोटामोटी हामीसँग सम्पर्कमा रहेका चाहिँ 20-30 जना जति हुनुहोला। त्यो बाहेक इन्डियामा रहेका हाम्रो डाटा कलेक्सन गर्दाखेरि इन्डियामा रहेका नागरिकहरूको 639 जना समथिङ हामीसँग डाटा थियो। त्यसमध्येमा चाहिँ अहिलेसम्म हामीसँग चान्चुन 80-90 जना जति आउनुभयो होला, बाँकी आउने क्रममा नै हुनुहुन्छ। त्यो बाहेक तेस्रो मुलुकमा रहेका नागरिकहरूको सङ्ख्या हाम्रो चाहिँ 815 जनाको हामीसँगको डाटा हो। त्यसमध्येमा अहिलेसम्म हामीसँग चाहिँ आउनेमा केही सम्पर्कमा हुनुहुन्छ र आउने डाटा त्यति हो। अब त्यो उहाँहरू चाहिँ मलाई बिचबिचमा धेरैले अब हामी नेपाल फर्किन चाहेका छौँ, नेपाल फर्किँदाखेरिको व्यवस्था के छ भनेर चाहिँ भन्नुभएको छ र हामीले चाहिँ नेपाल फर्किँदाखेरि अहिले चाहिँ सरकारले एउटा निर्णय गरेको छ। तेस्रो मुलुकमा रहेका नागरिकहरू चाहिँ फर्किँदाखेरि जुन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ उहाँहरू झरिसकेपछि उहाँहरूलाई त्यहाँबाट चाहिँ एउटा चाहिँ के अरे चाहिँ होल्डिङ सेन्टरमा राखेर त्यसपछि त्यहाँबाट हामीले चाहिँ के अरे चाहिँ सरकारसँग कर्णाली प्रदेश अथवा जुन प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर चाहिँ ल्याउने, त्यसपछि चाहिँ प्रदेश सरकारले चाहिँ स्थानीय तहसँग कोअर्डिनेसन गरेर चाहिँ पठाउने भन्ने भएकै कारणले गर्दाखेरि पनि उहाँहरूलाई हामीले त्यही भनेका छौँ। जस्तो अब तपाईँहरू चाहिँ फर्किँदाखेरि होल्डिङ सेन्टरमा बस्नुहुन्छ, त्यसपछि चाहिँ प्रदेश सरकारले चाहिँ कोअर्डिनेसन गर्यो भने हामी स्थानीय सरकारले तपाईँहरूलाई चाहिँ आफ्नो स्थानीय तहसम्म ल्याउने व्यवस्था गरेको छ। त्यस कारणले आउने हो भनेदेखि तपाईँहरू आउनुभन्दा पहिले हामीसँग चाहिँ को आउँदै हुनुहुन्छ, कुन देशबाट आउँदै हुनुहुन्छ भन्ने कुराको चाहिँ जानकारी गराउनु भयो भने उहाँहरूको लागि यहाँ चाहिँ अब क्वारेन्टाइन लगायतको व्यवस्थापन हामीले गर्छौँ भन्ने पनि भनिरहेका छौँ। गाउँपालिकामा नयाँ नीति कार्यक्रम र बजेट पनि आउँदैछ। कहिलेसम्म नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुहुन्छ र त्यो नीति कार्यक्रम र बजेट कतातर्फ केन्द्रित हुन्छ होला, जानकारी गराइदिनुहोस् न। आर्थिक वर्ष 2077-78 को चाहिँ वार्षिक नीति कार्यक्रम चाहिँ ल्याउने तयारीमा छौँ। यो गाउँपालिकाभित्र रहेका सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवीहरू लगायतका व्यक्तिहरूसँग बसेर सुझाव लिने कार्यक्रम छ र हामीले चाहिँ 10 गते यो गाउँपालिकाको नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्छ। सङ्घीय सरकारले पनि बजेट कार्यक्रम प्रस्तुत गरिसक्यो, प्रदेश सरकारले पनि बजेट कार्यक्रम प्रस्तुत गरिसक्यो र स्थानीय तहले असारको 10 गते बजेट ल्याउने भन्ने नीतिगत रूपमै चाहिँ छलफल भएकै कारणले हामीले 10 गते नै नीति कार्यक्रम र बजेट चाहिँ ल्याउँछौँ। र यति बेला हामीले ल्याउने बजेट भनेको विगतको भन्दा अलिकति फरक चाहिँ रहन्छ, किनभनेदेखि अहिले कोभिड-19 को महामारीका कारणले गर्दा कोभिड-19 कसरी नियन्त्रण गर्ने पहिलो कुरा चाहिँ हामीले चाहिँ जुन यो रोग छ यो रोगसँग लड्नको लागि त्यसमा चाहिँ केन्द्रित रहन्छौँ भने दोस्रो कुरा चाहिँ अब अहिले रोग मात्रै नभएर भोग पनि रहन सक्छ। त्यसकारणले तेस्रो कुरा चाहिँ अब रोजगारी सिर्जना गर्ने किसिमका चाहिँ बजेटमा चाहिँ केन्द्रित रहेर चाहिँ हामी चाहिँ यति बेला बजेट ल्याउने तयारीमा छौँ। यहाँहरू निर्वाचित भएर आएको पनि 3 वर्ष पुरा भइसकेको छ। यहाँहरूले भन्नुपर्दा अहिलेसम्म देखिने गरेर गरेका मुख्य कामहरू
यहाँले बताउन सक्नुहुन्छ? हामीले धेरै गरेका छौँ भन्दाखेरि पनि अब नदेखिने हुन सक्छन्। हामीले चाहिँ ठुला साना गरेर चाहिँ धेरै कामहरू गरेका छौँ। हाम्रा 6वटै वडाका जनताका आवश्यकताहरू अनन्त थिए। ती आवश्यकताहरूलाई हामीले क्रमशः पुरा गर्ने चरणमा चाहिँ अघि बढ्यौँ। हिजो हामी निर्वाचित भएर आउँदादेखिका पहिलो प्राथमिकतामा रहेका भनेका चाहिँ विशेष गरी पूर्वाधार, बाटो, खानेपानी, विद्यालय भवन, सिँचाइ, विद्युत, कृषि, पशुपालन लगायतका विषयवस्तुहरूलाई जोडेरै हामीले चाहिँ हिजोदेखि बजेट विनियोजन गर्दै आयौँ। आउने क्रममा विभिन्न क्षेत्रमा विशेष गरी चाहिँ कृषिको क्षेत्रमा हामीले चाहिँ कृषिको यान्त्रिकरणका कार्यक्रमहरू, मिनी टेलरहरू, थ्रेसरहरू अनुदानमा वितरण, त्यसपछि आएर चाहिँ मिनी किटहरू वितरण, बिरुवाहरू वितरण लगायतका चाहिँ कृषिका क्षेत्रमा गऱ्यौँ भने पशुपालनका क्षेत्रमा चाहिँ हामीले च्याप कटर लगायतका चाहिँ सामग्रीहरू वितरण, त्यसपछि आएर चाहिँ गोठ सुधारहरू, खोर सुधारहरू लगायतका चाहिँ कार्यक्रम र विभिन्न शिविरहरू पनि त्यसरी चाहिँ पशुका क्षेत्रमा चाहिँ सञ्चालन गऱ्यौँ। शिक्षाको क्षेत्रमा चाहिँ विभिन्न ठाउँमा चाहिँ विद्यालयका भवनहरू, ब्लकहरू निर्माण गर्नेदेखि लिएर शैक्षिक गुणस्तर सुधारका लागि चाहिँ आइसिटीको व्यवस्था गर्ने, साइन्स ल्याबको व्यवस्था गर्ने, पुस्तकालयको व्यवस्था गर्ने, विभिन्न चाहिँ शैक्षिक सामग्रीहरूको विद्यालयमा चाहिँ व्यवस्थापन गर्ने काम गऱ्यौँ। स्वास्थ्यको सन्दर्भमा चाहिँ 4वटा स्वास्थ्य चौकी चाहिँ हिजो थिए भने 2वटा सामुदायिक स्वास्थ्य इकाइ चाहिँ निर्माण गरेर त्यहाँ चाहिँ कर्मचारीको व्यवस्थापन गर्नेदेखि लिएर अहिले चाहिँ 2वटै सामुदायिक स्वास्थ्य इकाइको चाहिँ भवनहरू निर्माण गर्ने चरणमा लागेका छौँ। नागरिकहरूका लागि चाहिँ विभिन्न किसिमका शिविरहरू जस्तो पाठेघरका शिविरहरू, आँखाका शिविरहरू लगायतका कार्यक्रम गरेका छौँ भने त्यसै गरी चाहिँ अब चाहिँ हामीले चाहिँ पूर्वाधारको सन्दर्भमा जाँदाखेरि, बाटोघाटोको सन्दर्भमा जाँदाखेरि हामीले चाहिँ धेरै ठाउँमा चाहिँ नयाँ ट्र्याक ओपनहरू गरेका छौँ भने हिजो हामी निर्वाचित भएर आउनुभन्दा पहिले जुन ट्र्याकहरू ओपन भएका थिए ती ट्र्याक ओपन भएकालाई पनि हामीले चाहिँ स्तरवृद्धि गरेका छौँ। त्यस कारणले हामीले चाहिँ विशेष गरी चाहिँ नियमित रूपमा चाहिँ गाडी चल्ने किसिमका चाहिँ बाटोहरू चाहिँ निर्माण गर्नुपर्छ भनेर लागेका छौँ। त्यसै गरी हामीले चाहिँ 2-3वटा बाटोलाई चाहिँ अलि बढी प्रायोरिटीका रूपमा राखेर हामीले चाहिँ कामहरू चाहिँ गरिरहेका छौँ। त्यसमध्येमा चाहिँ यो कपुरकोटदेखि चाहिँ फलाबाङसम्म जोड्ने बाटोको चाहिँ स्तर उन्नति हामीले पहिलो वर्ष पनि गऱ्यौँ र यो वर्ष पनि हामीले चाहिँ गरेर कर्णाली प्रदेश सरकार र कपुरकोट गाउँपालिकाको चाहिँ सम्पूर्ण अनुदानबाट टेन्डर गरेर हामी लगभग सिमानासम्म चाहिँ बाटो पुर्याउने लागेका छौँ भने त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण बाटो बनेको चाहिँ हाम्रो चाहिँ खालीदेखि गर्पा दहवनसम्मको बाटो पनि हामीले स्तर उन्नति गरेका छौँ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ यता खालीदेखि रिम टुनिबोटको बाटोमा पनि स्तर उन्नति गर्नुपर्छ भनेर चाहिँ हामीले सुरु गरेका छौँ। त्यसै गरी चाहिँ जस्तो विद्युतीकरणको सन्दर्भमा चाहिँ हामीले चाहिँ गरेको हामीले टेन्डर गरेर अब हाम्रो काम अन्तिम चरणमा चाहिँ पुगेको छ। विशेष गरी चाहिँ 1 नम्बर 2 नम्बरमा पनि सङ्घीय सरकारबाट प्राप्त भएको अनुदानबाट चाहिँ टेन्डर भएर चाहिँ केही काम भएको छ भने हाम्रो गाउँपालिकाले गरेको विद्युतको कामको मेन लाइनको काम अब लगभग अन्त्य भएको छ। हामीले चाहिँ 4 नम्बर वडासम्म हामीले मेन लाइन विस्तार गरेका छौँ। 6 नम्बर वडासम्म पनि मेन लाइनहरू चाहिँ विस्तार गर्ने कार्यक्रम भएको छ र यो वर्ष चाहिँ हामीले विद्युत काम कति बाँकी रहन्छ, हामीले गरिसकेपछि कति बाँकी रहन्छ त्यसको चाहिँ मोटामोटी गरेर चाहिँ अब यो 2 वर्षभित्र चाहिँ यो गाउँपालिकाभरि लगभग हामी चाहिँ विद्युतीकरण गर्ने भन्ने सन्दर्भमा लागेका छौँ। त्यति मात्र नभएर चाहिँ अब हामी यो गाउँपालिकाको चाहिँ एउटा प्रशासकीय भवन पनि निर्माणको अन्तिम चरणमा चाहिँ पुगेका छौँ। त्यही भएर हामीले चाहिँ हाम्रा जनताहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ विकासको दायरामा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा हाम्रा आवश्यकताहरूलाई, जनताका आवश्यकताहरूलाई चाहिँ हामीले चाहिँ महसुस गरेर चाहिँ जनताहरूबाट आएका मागहरूलाई चाहिँ हामीले ल्याएर हामीले विशेष गरी चाहिँ खानेपानीका समस्याहरू पनि धेरै थिए। ती खानेपानीका समस्याहरूमा चाहिँ हामीले गत वर्ष 4 नम्बर वडामा चाहिँ एउटा वृहत खानेपानीको चाहिँ लिफ्टिङबाट काम सुरुवात गरेर अन्तिम चरणमा गएको छ। अनि यो वर्ष फेरि हामीले वडा नम्बर 5 को चाहिँ जामुनीमा लिफ्टिङबाट खानेपानीको काम गरेर चाहिँ अन्तिम चरणमा पुगेको छ। हुन्छ त कार्यक्रममा आएर आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। कपुरकोट गाउँपालिकाले कोभिड-19 देखि विकास निर्माण र आगामी बजेटको सन्दर्भमा चाहिँ के गर्दैछ भन्ने कुराको सन्दर्भमा जुन कुरा कपुरकोट गतिविधि मार्फत चाहिँ राख्ने अवसर दिनुभयो त्यसका लागि चाहिँ म शङ्कर केसीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय श्रोता, हामी आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम कपुरकोट गाउँपालिकाको सहयोगमा सल्यान, दाङ र रोल्पाका सामुदायिक रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव या प्रतिक्रिया दिनुहोला। अर्को श्रृङ्खलामा फेरि कपुरकोटका विभिन्न गतिविधिहरू ल्याएर हामी आउने नै छौँ। कार्यक्रम सुन्ने तपाईँ र विभिन्न रेडियोका प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म सरिता चलाउने पनि बिदा हुन्छु। नमस्कार।